आमा आमा न्यानो काखु वा शीतलता त्यो तिम्रो मायामा हुर्किए बडो भए त्यो तिम्रो संस्कारित छायामा आमा आमा आज त झन् तिम्रो औदा प्रेम लाग्छ है बोली मात्र सुनेर पुगेन नि मलाई बोली मात्र सुनेर पुगेन नि मलाई अंगालोमा स्पर्शसँगै तिम्रो नजिकैबाट अनुहार निहाल्न मन लाग्छ है के दिलाम र खै आश तिमीलाई यो आमाको मुहार हेर्ने औसीमा यो दिन पनि आँखाभरि आँसु लिएर एक्लै बसी छौ र कौसीमा मेरै सन्तानको उज्जवल होस् भविष्य भन्दै देउता बाँकी छौ र मबाट कुन विशेषताको आशा राखी छौ र तिमीलाई आफ्ना लागि केही चाहिएको छैन र बुवा तिमीले चिताएका कुनै थोकै पाइएको छैन र सधैँ राख्छौ अपेक्षा आमा खुसी सन्तानको राम्रो होस् सन्तानको किन गुम्सिएको छौ गाह्रो बाछा र मन धान्न त्यो आमा यो क्षण पनि परिस्थितिले टाढिएको छु रहरले होइन काम भारी भएर व्यस्त छु आमा भुलेको छैन म अलापिएको रमणीय सहरले होइन फोकटको खुसी त दिलाउन चाहन्न तिमीलाई मनमा गर्छु कि भन्ने बल छ उज्जवल संकल्प र टन्न धन कमाउँछु कि भन्ने छल छ आमा तिम्रो स्नेह त महान छ आमा तिम्रो स्नेह त महान छ व्यवहारमा प्रश्न चिन्ह लगाउन आउँदैन बस यो वर्ष तिम्रो उज्यालो प्रेमिलो मुहार नजिकैबाट हेर्न पाउँदैन आमा मेरो शब्दकोश नै रित्तो हुन्छ तिम्रो बारे वर्णन गर्न चाहे भने माफ गरिदिनु है भुल भयो कतै गलत प्रश्न लाए भने च्यापिएका छन् भनौँ कि उल्झिएका ममता तिम्रो भावना महँगा उपहार हातमा थमाएर तिम्रो मुहारमा खुसी ल्याउन त सकेन टाढैबाट भए पनि आमाको मुहार हेर्ने दिनको लाखौं शुभकामना आमा।